सो यस्तो घुमाइदिएपछि चाहिँ यो चाहिँ निन्जा टेक्निक बस्नु च्यातेको कटुलर छ खासमा यस्तै थियो नि हौ हामीलाई के सोचेको होला अघि बढी सकेर बोकाको छोरा कति माइलेज देला जस्तो एक्सपेक्ट कति छ त्यो लागि हेलो एभ्रिवान है वेलकम ब्याक टु माई च्यानल सो यतिकै शनिबार घर बस्दा बस्दा के अनि होइन सो गिटार बजाउनु पनि अल्छी लाग्यो है सो आज चाहिँ म र मेरो साथी है नितेश है सो मेरो पल्सर 220 र त्यसको पल्सर 200 NS को चाहिँ माइलेज टेस्टको बारेमा एउटा सानो भिडियो बनाउँदैछौँ है सो लेट्स गेट स्टार्टेड है त सो म आइसकेको छु है रोडमा है सो यही रहेछ ल यो है के छ है पहिला अब टक्क वर्कसप जाउँ होइन पेट्रोल ट्याङ्क एम्प्टी गरौँ सो राइट न हामी वर्कसप आइपुगेछौँ होइन सो यहाँ चाहिँ अब टक्क पेट्रोल ट्याङ्क एम्प्टी गर्ने काम हुँदैछ है ल ब्रदर गयो ल पछि आउँछ है सिधै जाउँ सिधै पेट्रोल सेट्रोल सब निकाल्न सक्यो होइन अब त्यही हो कहाँ गएर ठ्याक्क चाहिँ सकिँदो रहेछ होइन दुईजनाकै पेट्रोल सो पुरै टोटली एम्टी है 1 लिटर पनि एक थोपो पनि नहुने गरेर कार्बोरेटर पनि सकेर पुरा जहाँ एम्टी हुन्छ होइन सो त्यहीँ गएर चाहिँ हामी ट्याक्कै 1 लिटर है सो दुइटैको एकैचोटि त नसकेला होइन त्यो भन्न सकिँदैन सो जहाँ सकिन्छ त्यहीँनिर देखाउँछु है फर्स्टमा चाहिँ NS को पेट्रोल सकिएको छ है सो छैन है सर्टकट ट्राई गर्दा सो यसको पुरै टोटल स्टार्ट हान्नु ट्राई गर सो है यसको पुरै एन्ड भएको छ है यहाँ यो पनि रिजर्भमै छ है सो फर्स्टमा चाहिँ 1 लिटर यसमा हाल्छ है म ल बाँकी फेरि मेरो एक छ नचुहोस् है घप्पै घोप्टा नि घप्पै घोप्टाइदिनु त गाई सो अब यसको ट्रिप चाहिँ 0 गरिदिउँ है यो होइन त्यसै भयो जस्तो लाग्यो ल ट्रिप 20 भयो यसको 1 लिटर पेट्रोल है ल एम्टी भयो है सो मेरो अब कहाँ गएर एम्टी हुने हो है सो त्यस पछाडि आउँछ है मजा सो गाई चाहिँ मेरो पनि पेट्रोल चाहिँ यहाँ आएर सक्यो है छैन है ल अनमै छ है सनमै छ स्टार्ट हुनु छोड्यो है सो 1 लिटर पेट्रोल हाल्छु म है ठ्याक्कै नपोखोस् है त ठ्याक्कै ल है त मिलाएर है सो यस्तो घुमाइदिएपछि चाहिँ यो चाहिँ निन्जा टेक्निक के एकैछिन सकिन्छ फ्वाक हुन्छ ल हेर्नु है यो हो नि त सो एकछिन कार्बोरेटरसम्म पेट्रोललाई सेटल हुन दिउँ होइन मेरो बाइकको पनि ट्रिप 2 रिसेट गरिदिन्छु म है सो ट्रिप 20 भयो मैले भर्खर 1 लिटर हालेँ है गाइस ल हामी दुईजनाकै 1 लिटर चाहिँ पेट्रोल हालेको छौँ होइन सो ट्रिप 2 चाहिँ 0 छ सो कहाँसम्म पुग्दो रहेछ लेट्स सी है त छ है सो 1 लिटर पेट्रोल कहाँसम्म पुग्छ पल्सर 220 मेरो है BS3 2016 मोडलको है 5 इयर्स भयो 32,175 किलोमिटर्स गुड्या छ है टिल नाउ यु क्यान सी है सो पछाडि आउँदैछ NS है त्यसको BS4 हो हामी माइलेज टेस्ट गर्दैछौँ पुरा जहाँनिर ट्याक्क अफ हुन्छ एक थोपो पनि स्टार्ट नहुने गरेर हुन्छ होइन सो ट्याक्कै म ट्रिप देखाउँछु तपाईँहरूलाई है माइलेज बढाउनको लागि चाहिँ केही टिप्सहरू मलाई थाहा भएको जति म भनिदिन्छु होइन सो फर्स्ट कुरा त तपाईँले मेन ध्यान राख्नु पर्ने एकदम नर्मल कुरा भनेको चाहिँ टाइम टु टाइम सर्भिसिङ हो है फुल सर्भिसिङ 1000 देखि 1200सम्म गर्नलाई चाहिँ रिकमेन्ड गर्छु नेक्स्ट टिप भनेको चाहिँ तपाईँको एयर फिल्टर है तपाईँको एयर फिल्टर एकदम फोहोर छ है सो हुन त यो टाइम टु सर्भिसिङ गर्ने बेलामै गरिहाल्छ होइन तै पनि नर्मल यो वासेबल फोम भएको एयर फिल्टर चाहिँ जस्तै पल्सर 220 को हुन्छ होइन NS को त हुँदैन है सो स्प्लेन्डरहरू पुरानो कति मोडलहरूको वासेबल हुन्छ कि यो फोमवाला हुन्छ है सो यसलाई चाहिँ मैले 500 किलोमिटरमा चाहिँ घरमै धोइदिन्छु क्या सो म तपाईँहरूलाई पनि त्यही रिकमेन्ड गर्छु है सो आफूले यो झिक्न त्यति गाह्रो पनि छैन होइन मजाले एउटा स्क्रु ड्राइभर एउटा भए पुग्छ एयर फिल्टर निस्किन्छ है सो तपाईँहरूसँग पनि फोम भएको एयर फिल्टर छ भने चाहिँ सो आफै सफा गर्नुलाई चाहिँ रिकमेन्ड गर्छु क्या म चाहिँ है अर्को थर्ड टिप भनेको चाहिँ त्यो मेकानिकहरूले गरिदिन्छ गर्न चाहिँ होइन तपाईँको त्यो कार्बोरेटर ट्युनिङ पनि कहिलेकाहीँ मिलेन भने चाहिँ तपाईँको माइलेजहरू चाहिँ राम्रो दिँदैन क्या है सो कार्बोरेटर ट्युनिङ गर्नलाई पनि सजेस्ट गर्छु म होइन तपाईँको इफ
त्यो दिइरहेको छैन, माइलेज राम्रो दिइरहेको छैन भने चाहिँ होइन। सो नर्मल माइलेज भनेको अब पल्सर 220 दिने भनेको त्यही 30 to 35 होला मलाई जहाँसम्म लाग्छ है। सो आफ्नो बाइकको एउटा हुन्छ होइन। सो त्योभन्दा क्रस त त्यो दिनै दिँदैन होइन माइलेज है। सो आफ्नो बाइकको जति लिमिट छ त्यति नै दिन्छ। आज चाहिँ म तपाईँहरूलाई एकदम इकोनोमी राइड गरेर चाहिँ मेरो बाइकको माइलेज देखाउँदै गइरहेको छु होइन। सो इभन मैले पनि टेस्ट चाहिँ गरेको छैन अहिलेसम्म। वी आर नाउ एट कोटेश्वर है। सो यो हाइवे भनेको चाहिँ एकदम बेस्ट क्या, बबाल हाइवे बबाल है। यो हाइवेको बेस्ट पार्ट भनेकै मलाई चाहिँ यो टक्क बिचमा चाहिँ यो बाटोहरू छ नि, जस्तै एकदम मजाको हाइवे छ, वान वे भयो। यता बिचमा चाहिँ जस के अरे मान्छेहरू पनि आउनु नमिल्ने गरेर पुरा बारिदिएको छ क्या। सो बेस्ट पार्ट चाहिँ भक्तपुर हाइवेको यही लाग्छ क्या मलाई। सो कोटेश्वर कलङ्कीको हाइवे पनि हाम्रो घरतिरको त्यो हाइवे पनि एकदम ठुलो चाहिँ बनाएको छ, योभन्दा पनि ठुलो छ। बट त्यहाँ चाहिँ एउटा मलाई के रिस्क लाग्छ भने चाहिँ एकदम मान्छेहरू जहाँ पायो त्यहाँबाट रोड काटिदिन्छ। यहाँ चाहिँ अब आकाशी पुल बाहेक अन्त रोड काट्ने त्यो बिचमा हिँड्ने ठाउँै नभएको भएर चाहिँ एकदम सेफ छ क्या यो हाइवे चाहिँ। सो लेट्स इन्जोय द राइड है त अब। अगाडि है यु क्यान सी राधे बिल्डिङ है। तिम्रो घर त्यही त ल होइन र तिमीलाई मैले चिनेको छैन र मोटर गुडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै हल्का गाना गाइदिए कहिलेकाहीँ है। पछाडि पनि हेर्नु पऱ्यो यसो, नत्र मलाई डर लाग्छ है यो बाटोमा। गोली आइदिन्छन् क्या ठुल्ठुलो गाडीहरू है, डरै लाग्ने गरेर आइदिन्छन् भने। ग्रिन लाइट बलिरहेको छ सर, लठ्याक्कै येल्लो बलिदिएर है, लठ्याक्कै येल्लो। यो पनि आयो होइन येल्लो कट्यो। ओ आइस ऊ यसरी आउँछ क्या गाडीहरू पुरै, आफूभन्दा स्पिड आउनु खोज्छ। अनि म त यसरी साइड दिइहाल्छु क्या, यसरी हेर्दै ल अगाडि चेकिङ रहेछ है। सो यस सूर्य विनायक पुग्यो राइट नाउ। 10 किलोमिटर भयो है। सो यो बाटो जाउँ आइज। सो यताबाट पेप्सी कोला जाने बाटो निस्किन्छ कि निस्किँदैन है। ओहो नेवारी बाउचा कहाँबाट आइरहेको यार, गन वेउ छ गन वेउ का अयो रोरे ठनु गयो मजिउ का मुखला। ल महाका त्यही हाइवे निस्किदिरहेको क्या हो, ढक भइदिएर यार यही हाइवे निस्किदिरहेको क्या अहिले। अब यहाँबाट रिटर्न हुँ होइन, कलङ्कीसम्म पुग्नु भाइ। राइट न हामी चाहिँ कोटेश्वर छौँ है। सो यहाँबाट हामी अब वर्कको हुँदै है वर्कको निस्किन्छौँ है। सो टोटल 19 किलोमिटर्स छ है। हामी अघि भित्रको बाटोमा थियौँ भाइ। तेरो बाइकले कति माइलेज देला जस्तो एक्सपेक्ट कति छ? 22-25 एक्सपेक्टेसन। ल त्यो एक्सपेक्टेसन कतिको मिट हुन्छ हेरौँ है त एकछिन। सो 28 किलोमिटर्स डन है। सो हामी अहिले यहाँबाट कलङ्की है। सो कलङ्कीसम्म हामी टच गरेर रिटर्न हुन्छौँ। लेट्स सी कलङ्कीसम्म पुग्छ कि पुग्दैन है। अब पेट्रोल सकाएर ठ्याक्कै माइलेज कति दिन्छ भनेर हामीले देखाउनलाई चाहिँ अब अझै एक्स्ट्रा राइड गर्नुपर्ने बेला भयो। सो वी आर हेडिङ टुवर्ड्स चोबार है। सो गाइज राइट नाउ हामी चोबारको यतापट्टि डाँडामा आइपुगेका छौँ होइन। सो यसको गोप्रोको बरु ब्याट्री सकिसक्यो, 1 लिटर तेल सकेको छैन है। 40 किलोमिटर्स है, टिल नाउ 40 किलोमिटर्स है। सो राइट नाउ हामी चोबारको यतापट्टिको बाटोमा छौँ है। सो मेरो बाइक यतिखेरसम्म 38 किलोमिटर गुडिसकेको छ है। त्यसको त अझ 40 कति गुडिसकेको छ है।
सो तपाईँहरूले विश्वास लाग्दैन होला है माइलेज यति दिइरहेछ भनेर। सो मलाई चाहिँ के लाग्छ भने टाइमली सर्भिसिङ यताउता अनि नर्मल राइडिङ कन्डिसनमा अनि हाम्रो फेरि आज त्यस्तो जामहरू यस्तो ट्राफिक जामहरूमा त्यति बसेको थिएनौँ हामी होइन। सो नर्मली यो हाइवे जस्तो राइड भइरहेछ है, तर यहाँ चाहिँ अलिअलि यस्तै बाटो छ है हल्का भित्र चाहिँ। सो नर्मली ओभरअल एभरेजमा चाहिँ त्यस्तै 35 देखि 38 त दिँदो रहेछ क्या। नर्मल्ली ट्राफिक जामहरू यताउता भयो भने पनि 30 त एक्सपेक्ट गर्न सकिँदो रहेछ मेरो बाइकबाट है। सो इभन त्यसको बाइकबाट पनि त्यसको पनि स्टिल अझै नै मजाले स्मुथ गइरहेछ क्या। सो किन भाइ कतिवटा छ कति जान्छ? 4 जनालाई त कसरी छोड्नु भाइ? 4 जना त्यहाँ ट्राफिकहरू छ भाइ, ट्राफिकहरू ट्राफिक भयो भने के गर्ने त भाइ? तिम्रो लाइसेन्स छ, तिम्रो लाइसेन्स छोडिदिउँ नि त ट्राफिक, तिमी चलाऊ ल हुन्छ। ल 4वटा रोक बाइक, हामी 4 जना पुऱ्याइन्छौँ है। ल बस बस आऊ ल, तिमीहरू बच्चा बच्चा रहेछौ ल। ए त्यसो झगडा नगर भाइ, जुन हुन्छ त्यसमा बस एकछिन 2 मिनटको लागि है। ल हामीले चाहिँ यहाँ भाइहरूलाई लिफ्ट दिइरहेछौँ है। सो 3 जना भयो। ल गाइस त्यसको पेट्रोल सक्यो केटा, ओर्लिउ अब। सो यस त्यसको पेट्रोल सक्यो। ल गाइस है यसको पेट्रोल सक्यो कति किलोमिटरमा भन्दाखेरि 42.5 मा पुरै फाँक भएको हो, पुरै फाँक भएको हो। ल झर भाइ पेट्रोल हाल्नुपर्छ अब, पेट्रोल हामी यस्तै त हो नि होइन, हामी यस्तै त हो नि ब्रेकको पार्टी है त। ल पार्ट 2 ल पार्ट 2 ल। हामी यस्तै त हो नि बुढा, हामी यस्तै त हो नि बुढी, ठिकठाक आफ्नो ठाउँमा बस्छ च्यातेको कठिन छ खासमा यस्तै त हो नि हौ। हामीलाई के सोचेको होला अघि बढी सकेर बोक्काको छोरा बोक्काको छोरा आँसु हँसाउँछु म नाच्छु नचाउँछु सिलेक्स पारामा मटन चपाउँछु दारू लगाउँछु ढाड लगाउँछु पाठिया नाइ जब रक्सी मगाउँछु। सो है त्यसले पेट्रोल हाल्यो 1 लिटर, अब त्यसको सकिसक्यो 42 कति छ 42.5 होइन है तेरो। सो गाइज यु क्यान सी है मेरो बाइकको नि सक्यो है पेट्रोल ए 41। सो 41.8 मेरो दियो है, त्यसको लागि 42.5 थियो ल। सो त्यही है हाम्रो अब हाइवे जस्तै खालको राइड भयो होइन। सो त्यही भएर चाहिँ हल्का बढी माइलेज दिए जस्तो लाग्यो है। माइलेजको टेस्ट पनि भयो 41.8 दियो मेरोले है। ल भाइहरू ल गुड बाई है। ल बसन्तपुर आउँदा टिकटकमा मेसेज गर है, फेसबुक पनि एड गर है भाइ। ल त्यही भने अचम्म मलाई हामीलाई अचम्म लागेर छ।